हेलो गाइज एन्ड वेलकम ब्याक टु माई च्यानल। एकपल्ट फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। र आजको थम्बनेलमा देखिहाल्नुभयो, आजको चाहिँ हो ओन्ली फिस्ट च्यालेन्ज। अभी मजा आएगा ना भिडो। मतलब मैले खाली घुसी मात्र चलाउनु पाउँछु, अरु मैले केही पनि पाउँदिन। गनहरु छैन, केही छैन, ओन्ली फिस्ट मात्रै। सो आज चाहिँ तर भिडियो क्लिप चाहिँ मतलब भिडियोको चाहिँ क्लिप मात्रै छ। दुईटा क्लिप राखिदिएको छु मैले हैन, किनकि दुईटा म्याचमा मैले ह्याकर भेटे। त्यसले गर्दाखेरि चाहिँ जति पनि किलहरु गरे त्योहरु चाहिँ मैले तपाईहरुको अगाडि देखाइरहेको छु। र आज मेरो फर्स्ट किल सुरुमै भइहाल्यो। सो हेर्दै जानुस्। अनि स्टार्टिङमै तपाईहरुलाई एउटा कुरा भन्छु हैन, कुरा सोध्छु तपाईहरुको, हेरौँ कतिको चाहिँ आइक्यू रहेछ। एउटा मान्छे सन्डे घोडामा बसेर गयो, त्यही दिन पुग्यो, अन्त 2 दिन त्यहाँनिर बसेर फेरि तेस्रो दिन फर्क्यो। अनि सन्डे नै फर्क्यो अरे, त्यो सन्डेमै फर्क्यो अरे हैन। घोडा लिएर गएको थियो, एक दिन मतलब एकै दिन लाग्छ त्यो बाटो, गयो 2 दिन बस्यो, अनि तेस्रो दिन फर्केर सन्डेमै आयो। सो यसको एन्सर तपाईले मलाई कमेन्टमा भन्नु पर्यो। अनि योसँग मेरो 3 किल भयो है। कमेन्टमा भन्नुहुन्छ कि यसको एन्सर चाहियो भने तपाईहरुलाई यो भिडियोको एन्डमा छ। सो हेर्दै जानुस् होला हैन, हेर्दै जानुस्, दिमाग लगाउँदै गर्नुस्। यो भिडियो बेसी टाइमको त छैन, त्यो टाइम भित्रमा तपाईहरुले चाहिँ यो भिडियोको एन्सर पाउनु हुनेछ। ल चारवटा किल मैले गरिसके। अन्त तपाईहरुलाई यो मन पर्यो भने चाहिँ लाइक गरिदिनुस् होला, सब्स्क्राइब गरिदिनुस् है। यो खेल्ने बन्दा छ, यो खेल्ने बन्दा छ। सो बुद्धि लगाउनु पर्छ यसलाई। ग्लोबल प्याक गर्यो, सानो जग्गामा त राखे त्यसलाई आउने। अब म डिमिट्रीको ऐसा लगा मेरा मजाक। डिमिट्रीको जरुरत परेन। सो योसँग मेरो 5 किल पुरा भयो। अब हामी अर्को भिडियोतर्फ लाग्नेछौँ। A few moments later. ल त म नेक्स्ट भिडियो क्लिपमा आएँ है। नेक्स्ट भिडियो क्लिपमा आएको छु। यो चाहिँ म मिलमा झरेको छु। बन्दाहरू 3-4 वटा स्क्वाड छ यहाँनिर। सो यहाँ पनि सेम च्यालेन्ज हो, ओन्ली फिस्ट च्यालेन्ज। अगर ह्याकर हेर्नु चाहनुहुन्छ भने चाहिँ म भोलिको सर्ट्समा हालिदिन्छु दुईटा ह्याकरको गेमहरू। मलाई यसलाई मार्नु छ यार। एक लु मेरो यो फेरि फर्स्ट किल भयो यसमा। ओन्ली फिस्ट च्यालेन्ज खेल्नु चाहिँ साह्रो पर्छ। भिडियोको एन्डसम्म हेरिदिनुहोस् होला हैन, जतिजनाले पनि हेर्नु हुँदैछ। अनि शेयर चाहिँ गरिदिनुहोस् न यार। मेरो यो सेकेन्ड किल। A few moments later. मैले फर्स्ट किल जुन चाहिँ गरेको थिएँ नि, यो त्यही बन्दा हो। यो पनि रिभाइभ भएर आएको छ। हेरौँ यसले बदला लिन्छ या मैले मार्न सक्छु है। एकपल्ट फेरि ट्राई गरौँ। केही फाइदा छैन, यसलाई घुसीले नै मार्नुपर्ने रहेछ। सो म घुसीले नै मार्नुको लागि गइरहेको छु गाइस। अरे तेरोमा गन छ यार, फेरि पनि भाग्छस्। कहाँ चाहिँ गयो त्यो? भेटे। हेरौँ यसले मार्छ या मैले मार्छु। यसकोमा गन, यसले स्विच गर्यो गन। अरे यार
Triple लो takedown. यसपालि पनि मैले नै यसलाई मारेँ सो योसँग मेरो 3 किल भयो गाइस यो गेम स्टार्ट भएको धेरै भएको छैन हैन तर अझै एउटा बन्दा भेटेँ मैले तर त्यो ह्याकरले गर्दाखेरि चाहिँ यस्तो छिटो घट्यो कि अगर त्यो ह्याकरवाला भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले भन्नुहोस् म बिहानको शर्ट्समा हालिहाल्छु अझै एउटा बन्दा भेटेँ मैले अहिले गन भएकोमा त कस्तो पारिसक्थ्यो नि अब गनै छैन अहिले सो खेदाउँदै मार्नुपर्छ यसलाई ग्लोबलको युज गरौँ कि Quadra takedown. डाइरेक्ट हेड गन म फ्याँकिदिइहाल्छु यस्तो केही बात छैन मैले त्यो अटोमेटिकमा राखिरहेको छु नि त सेटिङहरू यो च्यालेन्ज भिडियो हुन्जेल मात्रै हो भरे फेरि प्रब्लम हुन्छ भनेर चाहिँ त्यतिकै राखिरहेको छु सेटिङ त्यसले गर्दा चाहिँ जे अगाडि आयो त्यही टिपिहाल्छ तर म चलाउँदिनँ यहाँ मलाई बन्दा छ जस्तो लाग्यो सो छैन रहेछ बक्सामा हेर्नुहोस् त त्यहाँ सेतो बलिरहेको थियो नि त त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ खासमा बन्दा होला भनेर चाहिँ नेट गरेको थिएँ मेरो एउटा नेट बेकारमा वेस्ट भइहाल्यो फेरि पनि म यहाँ बन्दाको सर्चमै गइरहेको छु हेरौँ के हुने कसो हुने हो फेरि गन आइहाल्यो हातमा हो यो चाहिँ राम्रो लाग्दैन आजको टाइटल हेरिहाल्नु भयो तपाईहरुले हैन फिश च्यालेन्ज तपाईहरु पनि ट्राई गर्नुहोस् अगर तपाईहरुले पनि खेल्नुहुन्छ भने मेरो यसमै तपाईहरुले पनि लिंक शेयर गरिदिनु हैन ल बन्दा अझै एउटा भेटे मैले यसलाई डाइरेक्ट हेड हानेर लडाउने हो गाइस यो हेड मन पर्यो भने एउटा लाइक गरिदिनुस् होला पछाडीबाट हिकायो हेन्देन भन्छ होला कतिजनाले हैन तर आफू खाली हात त्यो गन अरु के अप्सन छ नि भन्नुस् तपाईहरु 1 एन्ड 1 त्यो अगाडिबाट ट्राई गर्नु मैले त 2-3 पल्ट मारेर पनि देखाए हैन तपाईहरुले पनि एकपल्ट ट्राई गर्नु कति साह्रो पर्छ स्पेशली जब तपाईकोमा ग्लोबल छैन सो यसरी मैले 5 किल निकालिसके यो चाहिँ मेरो किस्मत राम्रो है लो 6 वटा किल भयो अब यहाँदेखि उता चाहिँ ह्याकर छ सो तपाईहरु हेर्नु चाहनुहुन्छ भने चाहिँ मलाई भन्नुस् म सर्चमा गर्दिन्छु सो अघिको एन्सर चाहिँ के हो भने त्यो म नेक्स्ट भिडियोमा दिउँला तपाईहरुलाई सो थ्यांक यू गाइस कीप वाचिङ अनि प्लिज लाइक्स कमेन्ट अनि शेयर चाहिँ गरिदिनुस् होला थ्यांक यू